नमस्कार। आज म गोविन्दबहादुर मल्ल गोठालेको म कसरी हार्छु नाटकको समीक्षा गर्न लागिरहेको छु। एकाङ्कीकार गोविन्दबहादुर मल्ल गोठालेको जन्म विक्रम सम्वत 1979 साल असारमा काठमाडौँमा भएको थियो। उनी सफल मनोविश्लेषणवादी एकाङ्कीकार हुन्। उनले एकाङ्कीमा पात्रका रूपमा विभिन्न किसिमका मानसिक अवस्थाको सूक्ष्म रूपमा विश्लेषण गरेका छन्। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक आदि परिवर्तन र त्यसबाट मनमा उत्पन्न हुने भावको चित्रण गरेका छन्। नेपाली साहित्यमा मनोविश्लेषणवादी धाराको सुरुवात उनले गरेका हुन्। उनले फ्रायडिय मनोविश्लेषणलाई आधार बनाएर एकाङ्की लेखे पनि त्यसमा राजनीतिक विषयवस्तुलाई समेट्ने काम गरेका छन्। यस दृष्टिले हेर्दा उनको विषयवस्तुको छनौटमा विविधता पाइन्छ। विभिन्न किसिमका समस्याले ग्रस्त जीवनयापन गर्ने मानिसका मानसिक द्वन्द्वको यथार्थपरक चित्रण गर्नु गोठालेको विशेषता देखिन्छ। खास गरी काठमाडौँ उपत्यकाका मध्यमवर्गीय नेवारी समाजमा व्यक्त समस्याहरूलाई विषयवस्तु बनाएको पाइन्छ। विक्रम सम्वत 2007 साल वरिपरिको सङ्क्रमणकालीन सामाजिक र राजनीतिक पृष्ठभूमिबाट विषयवस्तु ग्रहण गरेर थोत्रिएका पुराना मूल्य र मान्यताको विस्थापना गर्ने र युगीन नयाँ मूल्य र मान्यताको स्थापना गर्ने प्रयास गरेको देखिन्छ। पाश्चात्य प्रवृत्तिलाई अँगालेर सामाजिक, राजनीतिक, सांस्कृतिक र मानसिक विकृतिको सूक्ष्म रूपमा चित्रण गरेको पाइन्छ। परम्परागत अन्धविश्वास, सामाजिक विकृति, विसङ्गति, कुरीति र कुप्रथाबाट पीडित युवा युवतीको मनस्थितिको चित्रणमा उनको विशेष रुचि देखिन्छ। मानिसले भोग्नु परेका समस्याहरूबाट सिर्जित विभिन्न किसिमका मनोदशाका साथै नेपाली नारीहरूले भोग्नु परेका विवशता र बाध्यताको पनि कलात्मक रूपमा चित्रण गरेको पाइन्छ। उनका एकाङ्कीमा विभिन्न कारणले उच्चताबोध र हीनताबोधले सताएका पात्रहरूको मानसिक द्वन्द्व र सङ्घर्षलाई जीवन्त रूपमा प्रस्तुत गरिएको छ। आर्थिक र राजनीतिक दृष्टिले सम्पन्न परिवार विपन्न भएपछि देखिने दुरवस्थाको चित्रण पनि एकाङ्कीमा कलात्मक रूपमा गरिएको छ। सामाजिक विसङ्गतिको तीव्र रूपमा विरोध गरिएको छ। कतिपय मानवता विरोधी पुराना मूल्य र मान्यतालाई हटाएर मानवतावादी नयाँ मूल्य र मान्यताको स्थापना गर्ने प्रयास गरिएको छ। स्वस्थ, समुन्नत र सुखी समाजको निर्माणमा उनले विशेष जोड दिएको देखिन्छ। परिवर्तनलाई निम्त्याउने क्रममा उनको विद्रोही स्वर निकै सशक्त रूपमा प्रकट भएको छ। जति आवश्यक प्रसङ्गको मात्रै उल्लेख गरेर कथावस्तुलाई गतिशील बनाएको पाइन्छ। एकाङ्कीगत कथावस्तुको प्रारम्भ, विकास र चरमोत्कर्षको अवस्थाको निर्वाह पनि समुचित रूपमा भएको छ। विषम परिस्थितिबाट पात्रका मनमा उत्पन्न मानसिक द्वन्द्वको कलात्मक प्रस्तुति गरिएको छ। उनका एकाङ्कीहरूमा उच्च वर्गीय र मध्यम वर्गीय, व्यक्तिगत, वर्गगत दुवै खाले बौद्धिक खालका पात्रहरूको प्रयोग गरिएको छ। थोरै तर विभिन्न क्षेत्रका पात्रहरूको प्रयोग गरेर जीवनका विभिन्न पक्षहरूमाथि प्रकाश पारिएको छ। मनोद्वन्द्वमा फँसेका पात्रहरूका माध्यमबाट व्यक्तिका मनमा र समाजमा घटित घटनाहरूको विश्लेषण गर्नु गोठालेको विशेषता देखिन्छ। अनमेल विवाह, बहुविवाह, बाल विवाह जस्ता सामाजिक विकृतिको विरोध गरेर
समानताका पक्षमा आवाज उठाइएको छ। मनोरोग, यौनकुण्ठा, आर्थिक पतन, असफल प्रेम, रूढी, अन्धविश्वास, निराशा आदिबाट सताएका पात्रहरूको चारित्रिक विशेषताको चित्रण गर्नु गोठालेको विशेषता रहेको छ। पात्र अनुकूल, सहज, सरल, सरस, स्वाभाविक र छोटा छरिता संवादको प्रयोग गरिएको छ। ठाउँ ठाउँमा गरिएको प्रतीकात्मक शैलीको प्रयोगले एकाङ्कीलाई अझ मार्मिक बनाएको पाइन्छ। बाहिरी द्वन्द्वभन्दा आन्तरिक द्वन्द्व व्यवस्थापनमा बढी जोड दिएको छ। वर्गीय चेतना र लैङ्गिक विभेदका कारण नारीले भोग्नु परेका समस्याहरूको सटीक चित्र उतारिएको छ। यी विभिन्न किसिमका विशेषताका कारण गोविन्दबहादुर मल्ल गोठालेले नेपाली साहित्यमा वरिष्ठ एकाङ्कीकारका रूपमा परिचित हुन पुगेका छन्। एकाङ्कीको समीक्षा। म कसरी हार्छु एकाङ्कीका लेखक गोविन्दबहादुर मल्ल गोठाले हुन्। यो एकाङ्की भोको घर एकाङ्की सङ्ग्रहमा सङ्ग्रहित छ। 2034 सालमा सङ्ग्रहित छ। यस एकाङ्कीमा मुलुकमा प्रजातन्त्रको स्थापना भइसकेको भए पनि धेरैजसो मान्छेको सोचाइ र व्यवहारमा लोकतान्त्रिक प्रभाव पर्न नसकेको र राणाकालीन हैकमवादी प्रवृत्तिको पुरै मात्रामा अन्त्य हुन नसकेको तथ्य स्पष्ट पारिएको छ। एकाङ्कीको नायक होमप्रसादले प्रजातन्त्र बहाली भएपछि चुनावमा खानदानी धाक रभाव देखाएर तथा पर्याप्त पैसा खर्च गरेर चुनाव जित्ने विश्वास गरेका र म कसरी हार्छु, म जस्ता व्यक्तिले चुनाव नजिते कसले जित्छ भनेर घमण्ड प्रदर्शन गरेको देखाइएको छ। सम्भ्रान्त वर्गको उच्चता ग्रन्थीको विश्लेषण गर्ने कार्यमा एकाङ्कीकारलाई राम्रो सफलता मिलेको पाइन्छ। कथानक। म कसरी हार्छु एकाङ्कीमा सामाजिक विषयवस्तुमा आधारित कथानक छ। यस एकाङ्कीको प्रमुख पात्रका रूपमा राणा शासनकालीन मेजर होमप्रसाद देखा परेको छ। मुलुकमा लोकतन्त्रको बहाली भइसकेको भए पनि होमप्रसादमा त्यसको प्रभाव पर्न सकेको देखिँदैन। उसमा हैकमवादी तानाशाही प्रविधि कायमै छ। रुपैयाँ पैसा समेत खर्च गर्न सक्ने भएकाले सजिलै चुनाव जित्छु र पुरानो हुकुमी शासन र आफ्नो धाक रभाव कायम गरिहाल्छु भन्ने उसको सोचाइ रहेको छ। ऊ एकदमै विश्वस्त भएर चुनावको प्रचार प्रसारमा सक्रिय भएर लागे पनि उसकै परिवारका सदस्यहरूले उसले चुनावमा विजय हासिल गर्ने कुरामा विश्वास गर्न सक्दैनन्। उनको निर्वाचनमा पक्कै पनि पराजय हुनेछ भन्ने ठानेर परिवारजनले सहयोग पनि कति पनि गर्दैनन्। परिवारजनका सदस्यले नै अविश्वास गरेर असहयोग गरेका हुनाले ऊ परिवारका सदस्यहरूप्रति क्रूर भएको छ। उसका दुईटी श्रीमतीहरू छन्। तीमध्ये जेठी श्रीमती धर्मप्रति आस्थावान र उमेर ढल्किँदै गएकी हुनाले पूजापाठमा लागेकी देखिन्छे। कान्छी श्रीमती जवान एवं तरुणी भएकीले सुख सुविधा, रङ्ग रमाइलो तथा भोग विलासमा रमाउने स्वभावकी देखिन्छे। उसको कान्छो छोरो कुकुरले जस्तै सुँगेर मानिसहरूको प्रवृत्ति र सफलता तथा असफलताका बारेमा बताउन सक्ने विशिष्ट क्षमता भएको व्यक्तिका रूपमा लिन सकिन्छ। उसले बाबुलाई सुँग्छ र बुबाले चुनावमा विजय हासिल गर्न सक्नुहुन्न, तर रुपैयाँ पैसा चाहिँ बर्बाद पार्नुहुन्छ भन्छ। होमप्रसादले यसलाई मेरो विजयको चिन्ता छैन, बरु मेरो धन सम्पत्तिमै यसको ध्यान केन्द्रित छ भनेर आक्रोश व्यक्त गर्दछन्। उसको जेठो छोरो गुणप्रसादलाई पनि आफ्ना बुबाले चुनाव नजित्ने पक्की भए पनि अनावश्यक रूपमा रुपैयाँ उडाएर परिवारको आर्थिक अवस्था नै भद्रगोल पार्दै छन् भन्ने चिन्ताले व्यथित बनाइरहेको हुन्छ। होमप्रसादलाई यसले पनि मेरो धन सम्पत्तिमा लोभिएर यस्तो सोचाइ राखेको हो भन्ने लाग्छ। म चुनाव हार्दिनँ, म कसरी हार्छु, मैले नजितेर कसले जित्छ
भनेर धाक लगाउँदै हिँड्छ र धन कुल तथा खानदानमै इज्जत प्रतिष्ठाको प्रशंसाको बलमा चुनाव जितिन्छ भनेर विश्वास गर्छ। ऊ दुईटा स्वार्थी अवसरवादी कार्यकर्ता हिम्मत र गजेन्द्रको सहयोग पाएर चुनाव जित्छु भन्ने ठानेर उनीहरूकै सल्लाह अनुसार चुनाव प्रचार प्रसारमा जुटेको देख्न सकिन्छ। यी दुईमध्ये हिम्मत सिद्धान्तप्रति व्यवस्था गर्ने र छेपाराले रङ फेरे झैँ दल परिवर्तन गर्दै हिँड्ने स्वार्थी देखिएको छ। ऊ होमप्रसादकी छोरीको यौवनदेखि लोभिएर सहयोग गर्न आएको नाटक गरिरहेको छ। गजेन्द्र मौका छोपी रुपैयाँ कमाउने उद्देश्यले मद्दत गर्ने न्यु पारेर आएको देख्न सकिन्छ। होमप्रसादकी छोरी कविताले यथार्थमा दुवै व्यक्ति ठिक छैनन्, यी मध्ये रोज्नै पर्दा बरु गजेन्द्र ठिक छ भन्छे। आफ्नो चुनावी अवस्थाका बारेमा होमप्रसादलाई यथार्थ स्थितिको ज्ञान हुँदैन। ऊ खानदानी धाक रबाब रुपैयाँ पैसा गजेन्द्र र हिम्मत जस्ता स्वार्थी कार्यकर्ताहरूको सहयोग पाएर चुनाव हारिँदैन भन्छ। उसलाई आफूलाई बोल्न आउँदैन, अरूलाई भाषण लेख्न लगाएर अरूले लेखेको लिखित भाषण पढ्दै हिँड्छ र पक्कै पनि चुनाव जित्छु भन्ने दृढ विश्वास व्यक्त गर्दै हिँड्दछ। उसको जित्ने विश्वासको अभिव्यक्तिका साथ एकाङ्कीको कथानक पनि समाप्त भएको पाइन्छ। चरित्र चित्रण। म कसरी हार्छु चरित्र प्रधान एकाङ्की हो। यसले होमप्रसाद, गुणप्रसाद, ज्ञानप्रसाद, गजेन्द्र, हिम्मत, बुढी आइमाई, बुढी स्त्री, युवती स्त्री, कविता आदि पात्रहरू रहेका छन्। यी मध्ये प्रमुख पात्रका रूपमा होमप्रसाद देखिएको छ भने गजेन्द्र र हिम्मत सहयोगी पात्रका रूपमा देखा परेका छन्। अन्य पात्रहरू गौण पात्रका रूपमा देखा परेका छन्। यी मध्ये मुख्य र सहयोगी पात्रको चरित्र चित्रण यहाँ गरिएको छ। होमप्रसाद यस एकाङ्कीको प्रमुख पात्र हो। कुलीन वर्गको होमप्रसादले कुलीनताको धाक र रुपैयाँका माध्यमबाट चुनाव जित्ने विश्वास लिएको छ। आफ्नै परिवारजनबाट समेत समर्थन र सहयोग नपाए पनि पर्याप्त रुपैयाँ खर्च गरेर अवसरवादी र स्वार्थी गजेन्द्र र हिम्मतको मद्दतले चुनाव जित्ने भ्रममा ऊ रहेको हुन्छ। मुलुकमा प्रजातन्त्रको उदय भएर आफूले परिवर्तन भइसक्दा पनि खानदानी रबाब र रुपैयाँका बलमा चुनाव जितेर राणा शासनकालमा जस्तै हैकम जमाएर बस्ने उसको विचार छ। ऊ स्थिर तर अविवेकी र अदूरदर्शी व्यक्तिका रूपमा देखा पर्दछ। देश र जनताको कल्याण गर्ने स्पष्ट सिद्धान्त र कार्यक्रमको अभावमा चुनाव जितिँदैन भन्ने चेतना उसमा देखिँदैन। उच्च मनोग्रन्थीले ग्रस्त होमप्रसाद भर मजदुर कोसिसमा चुनाव जित्ने र राणा शासनकालमा जस्तै भोगविलासको यासी जीवन यापन गर्ने सपना देखेर बसेको देख्न सकिन्छ। उसले चुनाव जित्ने लक्षण नदेखिए पनि उसको क्रियाकलापले एकाङ्की चाहिँ जीवन्त प्रभावकारी बन्न पुगेको पाउन सक्छौँ हामी। गजेन्द्र र हिम्मत एकाङ्कीका अवसरवादी स्वार्थी पात्रका रूपमा देखा परेका छन्। यी मध्ये गजेन्द्र होमप्रसादलाई चुनाव लड्न सुर्याएर उसको धन सम्पत्ति हात पार्ने दाउमा छ भने हिम्मत होमप्रसादकी छोरी कवितालाई आफ्नो बनाउने उद्देश्यले चुनाव प्रचार प्रसारमा सहयोग गरेको अभिनय गरेर हिँड्दछ। कुनै सिद्धान्तप्रति प्रतिबद्ध नभएको दल बदल्नु हिम्मतलाई कविताले पनि तिरस्कार गरेको देखिन्छ। एकाङ्कीमा एकाङ्कीकारले सुँघेर मानिसको मनोदशा र भविष्यका बारेमा बोल्दै हिँड्ने ज्ञानप्रसाद चाहिँ साँच्चै उल्लेखनीय पात्रका रूपमा चिनिएको छ। अन्य पात्रहरूको भूमिकामा खासै उल्लेखनीय छैन। परिवेश। यस एकाङ्कीको स्थापना परिवेशका रूपले काठमाडौँ सहर, यही स्थित होमप्रसादको घर, राजा र राणाहरूका दरबार आदिको वर्णन गरिएको छ। समयगत परिवेशका रूपमा 2007 सालमा प्रजातन्त्रको बहाली भएपछि पहिलो
पटक चुनाव हुन थालेको समयको वर्णन गरिएको छ। मुलुकमा जहानिया निरङ्कुश राणा शासनको अन्त्य भएर प्रजातान्त्रिक व्यवस्था लागू भएको र बहुदलीय चुनाव पद्धति अनुसार चुनावी कार्यक्रम सुरु गरिसकिएको भए पनि पूर्व शासकहरू र तिनको नजिकमा रहेका होमप्रसाद जस्ता सामन्ती स्वभावका व्यक्तिहरू उच्चता ग्रन्थीले ग्रस्त बनेको देख्न सकिन्छ। त्यस्ता हैकमवादी निरङ्कुश स्वभावका व्यक्तिहरूमा युगानुकूल परिवर्तन आउन नसकेको जनाइएको छ। चुनावी वातावरण पनि स्वयं स्वस्थ देखिँदैन। दलीय कार्यकर्ता कुनै केटी फकाउने दाउले त कुनै उम्मेदवारबाट पर्याप्त रुपियाँ लिई थोरै पैसा खर्च गरेर बढीजसो रुपियाँ कुम्ल्याउने उद्देश्यले व्यक्ति र दलको चुनावमा प्रचार प्रसारमा खटेका देख्न सकिन्छ। होमप्रसाद जस्ता उम्मेदवारले देशको अखण्डता र स्वतन्त्रता, जनताको आर्थिक प्रगति र सामाजिक सम्मान तथा सुख शान्तिका लागि कुनै योजना र कार्यक्रम बनाएको देखिँदैन। खानदानी धाक रबाब र रुपियाँ पैसाका बलमा चुनाव जिती सांसद मन्त्री बनेर आफै मोजमस्ती गर्ने निहित उद्देश्यका साथ चुनावमा सहभागी भएको देख्न सकिन्छ। एकाङ्कीमा परिस्थिति तथा चुनावी वातावरणको चित्रण जीवन्त रूपमा भएको देख्न सकिन्छ। भाषा शैली। म कसरी हार्छु एकाङ्कीमा सरल, सरस र प्रभावकारी भाषा शैलीको प्रयोग गरिएको पाइन्छ। तत्सम शब्दको प्रयोग कमै मात्रामा गरिएको छ। बढी मात्रामा जनजीवनमा भिजेका तद्भव र आगन्तुक शब्दको प्रयोग गरिएको पाइन्छ। अभिधात्मकताभन्दा व्यङ्ग्यात्मक शैलीले एकाङ्कीमा रोचकता थपेको पाइन्छ। कतै कतै व्याकरणात्मक दृष्टिले त्रुटि समेत देखिए पनि पात्र अनुकूल भाषा शैलीको प्रयोगका कारण एकाङ्की मनमोहक बन्न पुगेको हामीले देख्न सक्छौँ। शीर्षक सार्थकता। म कसरी हार्छु शीर्षकको संरचना 3 शब्दको वाक्यबाट तयार भएको छ। प्रमुख पात्र होमप्रसादको उच्चतायुक्त मनोग्रन्थीको विश्लेषण गर्दै उच्च खानदानीय गौरव र मान प्रतिष्ठा भएको म जस्ता व्यक्तिले पर्याप्त रुपियाँ खर्च गरेर चुनाव लडेपछि म चुनावमा कहाँ हार्छु र भनेकै सन्दर्भबाट प्रस्ट्याउने उद्देश्यका साथ यो शीर्षक राखिएको छ। आफ्नै परिवारका सदस्यले समेत विश्वास गरेर सहयोग नगरेका कार्यकर्ताहरू समेत सिद्धान्तनिष्ठ र कर्तव्यपरायण भएर देश र जनताको भलो गर्ने उद्देश्यले नभई उम्मेदवारलाई ढाँटी छली धन सम्पत्ति कमाउने र केटी फकाउने उद्देश्यबाट प्रेरित भएर चुनाव प्रचार प्रसारमा खटिएका र जनलहर समेत नदेखिएकोले होमप्रसादले विजय हासिल गर्ने कुनै लक्षण देखिँदैन। सामन्त संस्कार र उच्चता ग्रन्थीले ग्रस्त भएकाले मनोरोगीका रूपमा होमप्रसादले व्यक्त गरेको मनोभाव अनुसार शीर्षकीकरण गरिएको छ। शीर्षकले एकाङ्कीको मुख्य कथ्यलाई सङ्केत गरेको छ। एकाङ्कीको शीर्षक औचित्यपूर्ण र सार्थक रहेको पनि हामीले पाउन सक्छौँ। अब यस एकाङ्कीको उद्देश्य। ठुलो जनसङ्घर्षपछि राजनीतिक परिवर्तन भएर प्रजातन्त्रको बहाली भए पनि व्यक्तिगत तथा दलीय नेता र कार्यकर्ताहरूको सोचाइ, बोली र व्यवहारमा युगानुकूल परिवर्तन आउन नसकेकोले नेपाली जनताले वास्तविक रूपमा समानता, स्वतन्त्रता, समुन्नति, सुख र शान्तिको अनुभूति गर्न पाइरहेका छैनन् भन्ने भाव व्यक्त गर्ने उद्देश्यले एकाङ्कीको रचना गरिएको देख्न सक्छौँ हामी। यसै उद्देश्यको परिपूर्ति गर्नका लागि यहाँ होमप्रसाद, गजेन्द्र र हिम्मत जस्ता पात्रहरूलाई उभ्याएको पाइन्छ। कुलीन हुँ भनेर घमण्ड गर्ने र उच्चता ग्रन्थीले ग्रस्त भएको होमप्रसाद कहिल्यै म देशको प्रगति यसरी गर्छु, जनतालाई यस्ता कार्यक्रम मार्फत सुविधा उपलब्ध गराउँछु र यसरी राष्ट्रको सम्मान प्रतिष्ठा बढाउन नेपालीको अस्तित्व बचाउँछु भनेको सुनिँदैन। राणा शासनकालमा जस्तै आभिजात्य
प्रदर्शन गर्ने र रुपैयाँ पैसा खर्च गरी चुनाव जितेर यस आराम गर्ने कुरा बाहेक अन्य राम्रा कुरा उसले गरेको देखिँदैन। उसका कार्यकर्ता पनि ऊ जस्तै मतलबी र स्वार्थी देखिन्छन्। तिनले देश र जनताको भलाइका बारेमा सोच्ने र बोल्ने समेत आवश्यकताको अनुभव गरेको देखिँदैन। धन सम्पत्ति कमाउने र केटी फकाउने उद्देश्यले राजनीतिक नेताको समर्थनमा सहयोगमा खटेका कार्यकर्ताबाट पनि देश र जनताको भलो हुने आशा गर्न सकिने अवस्था पनि हामीले देख्न सक्दैनौँ। एकाङ्कीकारले यस्तो विकृतिप्रति व्यङ्ग्य प्रहार गर्दै कुनै पनि स्वतन्त्र वा दलीय नेता र कार्यकर्ताहरू धाक रवाब र रुपैयाँ तथा धन सम्पत्तिका बलमा होइन, जनताको विश्वासको मत लिएर चुनाव जित्ने सोचाइ, नीति र कार्यक्रमका साथ चुनावमा सहभागी हुनुपर्छ र जनताले पनि जनप्रेमी देशभक्त उम्मेदवारलाई मात्र मतदान गरेर जिताउनुपर्छ भन्ने सन्देश प्रवाह गर्ने उद्देश्यले एकाङ्की रचना गरेको देखिन्छ। यस उद्देश्यमा लेखकलाई राम्रो सफलता मिलेको पनि हामीले पाउन सक्छौँ। हस्त, धन्यवाद, नमस्कार।